नमस्कार सम्पूर्णमा जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ, यहाँहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ यो विपदको बेलामा आफ्नो सबैभन्दा पहिला आफ्नो ख्याल गर्नुहोला। र एउटा समाजमा हामी जन्म भइसकेपछि के गर्नुपर्छ, हामीभन्दा केही विपन्नहरूलाई पनि हामीले पनि हेर्नुपर्छ भन्ने एउटा सबैको मान्यता पनि हुन्छ। र म एउटा यो महान कार्यमा मैले पनि केही पाइला चाल्ने कोसिस गरेको छु। नेपाली गीत सङ्गीतमा चाहे चलचित्रका गीतहरू होस्, चाहे म्युजिक भिडियोमा होस्, चाहे सबै क्षेत्रमा नृत्य गर्ने नृत्य कलाकारहरू प्राय गाउँबाट काठमाडौँ आएर बस्ने अध्ययन गर्ने विद्यार्थीहरू र उहाँहरूको अध्ययनको लागि मात्रै खर्च पुग्ने गरी तरिकाले चाहिँ बसिरहेर अहिलेसम्म काठमाडौँमा रहनुभएका, यो लकडाउनले गर्दाखेरि गाउँ पनि जान नपाउनुभएका थुप्रै कलाकार त्यस्ता कलाकारहरू हुनुहुन्छ जसले निम्न पारिश्रमिकमा काम गर्नुहुन्थ्यो र अहिले त झन् अब काम गर्ने वातावरण पनि छैन र अब यो वातावरण पनि कहिले बन्छ त्यो पनि टुङ्गो छैन। त्यस्ताहरूको लागि केही सहयोग रकम गरेर कमसेकम बाँच्न पाइयो भने नाच्दै गर्न पाइन्छ भन्ने हिसाबले एउटा पहल गरेको छु। त्यसमा हरेक अग्रज दाजुहरूले, यस क्षेत्रका कलाकार दाजुहरूले र गीत सङ्गीतलाई माया गर्ने सबैले सपोर्ट गर्नुभएको छ। उहाँहरूको यो सपोर्टसँगै हजुरहरूले पनि केही सक्नुहुन्छ भने सपोर्ट गरिदिनु होला। एउटा कलाकार बच्यो भने राष्ट्रको गहना बच्छ, राष्ट्रको सम्पत्ति बच्छ, राष्ट्रको कला संस्कृति बच्छ, राष्ट्रको कला संस्कृति बचे पनि हामी नेपालीको पहिचान रहन्छ, नेपाल रहे नेपालीको पहिचान रहन्छ, संस्कृति रहे नेपालको पहिचान रहन्छ, त्यही भन्न चाहन्छु। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो प्रकाश भट्ट निर्देशक। यहाँहरूले हजारौँ भिडियोहरू हेर्नु भएको छ उहाँको, राम्रो राम्रो भिडियोहरू आर्टिस्टहरूलाई जुन जसरी यहाँले एउटा सपोर्ट गर्ने, विशेष गरी यो COVID-19 जुन यो समस्यामा काठमाडौँमा बसेका विभिन्न हिसाबले समस्यामा परेका कलाकारहरूको सपोर्टको लागि तपाईँले जुन एउटा अभियान चलाउनु भएको छ, हामी सबैको साथ छ। र मैले दाइको थोरै कुरा काटेँ, मैले फेसबुकमा सबैलाई सम्बोधन गरेर एउटा रिक्वेस्ट गरेँ कलाकारहरूको लागि। यो पनि त्यही पनि निम्न वर्गीय कलाकार, यो भनेको अर्को हाम्रो दोस्रो लेभल तेस्रो लेभलको कलाकारमा गरिन्छ, किनभने यसलाई प्राय डान्सरहरूलाई कलाकार पनि मानिन्न। त्यही पनि यो वर्गलाई एउटा पीडामा परेको बेलामा मैले एउटा स्ट्याटस राख्दाखेरि आदरणीय बुद्धिशाखा दाई हजुरले जसरी एउटा इनिसिएसन लिनुभयो, म यो यसको लागि चाहिँ केही कन्ट्रिब्युट गर्न म तयार छु भनेर हजुरको पहल, हजुरकै पहलबाट सुरु भएको, यसमा चाहिँ धेरैजना आउनु आइसक्नु पनि भएको छ। उहाँहरूलाई म एकदम हृदयदेखि धन्यवाद दिँदै, यहाँहरूले पनि सक्नुहुन्छ भने अझै ठुलो मन गर्दै, मेरो पनि सम्पूर्ण देश विदेशमा साथीहरू थुप्रै हुनुहुन्छ, एकदम सहयोगी ठुलो मन भएको, उहाँहरूले पनि कन्ट्याक्ट गर्नुहुन्छ। प्रकाशको कहाँ कन्ट्याक्ट कहाँ गर्ने? मेरो कन्ट्याक्ट गर्नको लागि चाहिँ मेरो पर्सनल फोन नम्बर छ 98511-12649 985-111-2649। मेरो अफिस छ अनामनगरमा, मेरो अफिसको नाम हो साई भिजन। र मैले यो चाहिँ पारदर्शी रूपमा गर्नको लागि कसले कति दिनुभयो र कहाँ हामीले कसलाई कति वितरण गर्यौँ भन्ने कुरा पारदर्शी रूपमा गर्ने मेरो एउटा वचनबद्धता छ, किनभने यसबाट कसैले पनि बिना स्वार्थ, मैले पनि मेरो आफ्नो नाम कमाउनको लागि होइन, मैले कोही विपन्न कलाकारहरूको लागि चाहिँ अहिले केही गरेर थोरै केही सेवा गरेर पनि बच्न सक्छन् भने मैले त्यसको लागि चाहिँ पहल मात्र गरेको हुँ। यसमा मेरो ठुलो केही योगदान रहँदैन, यहाँहरूले ज जसले दिनुभएको छ, ज जसले सहयोग गर्नुभएको छ, उहाँहरूकै ठुलो योगदान रहन्छ। र सिधै मलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा हजुरहरू जस्तो अग्रजहरूलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ र अन्य अग्रज कलाकारहरू ज जसले पनि नेपाली गीत सङ्गीतसँग आबद्ध ती निम्न कलाकार निम्न वर्गीय कलाकारहरूलाई यहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ मेरो पनि अनुरोध छ। विशेष गरी प्रकाश भट्ट निर्देशक यहाँको यो अभियानमा जोडिनु पाउँदाखेरि हामी सबै खुसी छौँ र मलाई लाग्छ धेरै सपोर्ट गर्नुहुन्छ साथीहरूले। थ्याङ्क यू भेरी मच। दाइकै पहिलो प्रयासबाट सुरु भएको छ, मलाई आशा छ कोही पनि कलाकार भोकै मर्दैनन्। अब यहाँको हात नै मलिलो छ दाइ, हजुरले हिजोकोदेखिको सृजनादेखि लिएर अहिलेसम्म आएको कलाकारहरूलाई गर्नुभएको त्यो योगदानले गर्दाखेरि पनि यो चिजलाई फैलिएर जान्छ, म पनि ढुक्क छु दाइ।